उठ्नु भयो होइन, हजुर आशीर्वाद दिनु पऱ्यो होइन, जय श्री रामको नाम लिएर। सो हे गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। सो आई होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु होइन। सो आजको ब्लग चाहिँ पशुपतिको स्पेसल होइन। सो म अहिले ब्लग सुरु गर्दैछु नाग मन्दिरदेखि। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला र माया साथ दिनुहोला। सो गाइज हामी चाहिँ अहिले पशुपति पुग्न लाग्यो होइन। मैले सुरु गरेको थिएँ नाग मन्दिरदेखि ब्लग। सो अब चाहिँ हामी पशुपति जाँदैछौँ। सो यहाँदेखि जानुपर्छ होइन। सो त्यस्तै छ गाइज। अनि पशुपति जाने, हामी आज पशुपतिको बाँदरलाई पनि भेट्ने भनेको होइन। सो त्यहाँ बाँदर चाहिँ आशीर्वाद दिन्छ अरे होइन। शिव बाँदर मेरो सालले हिजोबाट बाँदरलाई भेट्ने भन्नुभएको थियो, त्यही भएर आज चाहिँ भेट्न गइदिनु लाग्यो। हामी चाहिँ फाइनली पशुपतिमा आइसकेको होइन। सो हामीले चाहिँ यहाँ जुत्ता चप्पल यहाँ राख्नुपर्ने हुन्छ, यहाँ राखेर। सो हामी चाहिँ उता जाने, पशुपति त्यहाँ मन्दिर उता छ होइन। सो यहाँदेखि यहाँ चाहिँ यो ठाउँ चप्पल राख्ने ठाउँ हो। सो मैले जुत्ता राखिसकेँ। सो म चाहिँ अब मन्दिरमा गइदिने हो। सो गाइज, भिडियो चाहिँ इन्जोय गर्नुहोस् होइन, कस्तो लाग्छ पक्कै पनि होइन। साथीहरू राख्नुभयो? सो मेरो सालाले चाहिँ चप्पल राख्नु जानुभएको छ। सो हामीले चाहिँ चप्पल सप्पल राखिसकेको होइन साथीहरू। अब चाहिँ हामी त्यहाँको लागि मन्दिरभित्र गइदिने। सो मन्दिरभित्र चाहिँ क्यामेराको अलावट छैन। सो बाहिरदेखि नै देखाउँछु मैले होइन। सो यहाँदेखि जानुपर्ने हुन्छ, मान्छे चाहिँ टन्नै छ, विदेशी नेपाली होइन इन्डियन जे पनि देख्नु मिल्छ, यहाँको जहाँको मान्छे पनि देख्नु मिल्छ तपाईँलाई होइन। सो म सबैलाई देखाउनेछु। सो मेरो साथमा साला पनि हुनुहुन्छ, सालाजी पनि आउनुभएको छ होइन। सो हामी चाहिँ यहाँदेखि जानुपर्ने हुन्छ। सो गाइज, फाइनली हामी चाहिँ मन्दिरमा। सो यो चाहिँ पुरानो मन्दिर होइन। सो चाहिँ यहाँ परेवा पनि बसिरहेको छ होइन। सो हामी चाहिँ भित्र, पहिला हामी भित्र दर्शन गरेर आउँछौँ होइन, त्यसपछि हामी चाहिँ बाहिर फोटो सोटो खिच्ने होइन। तर भित्रको भिडियो चाहिँ निकाल्न मिल्दैन। सो भित्रको एलाउड छैन क्यामेराको होइन। सो चाहिँ होइन त्यस्तै छ गाइज, मान्छे ढनाढन सक्यो होइन। फोटो खिच्नुको भिड धेरै छ हेर्नु साला चाहिँ। सो हाम्रो महादेवजी आउँदै हुनुहुन्छ होइन। सो गाइज, यहाँ चाहिँ मन एकदम शान्ति हुन्छ होइन। पशुपतिनाथ मन्दिरमा आएको हामी चाहिँ आज। सो पशुपति मन्दिरमा आएपछि मन चाहिँ एकदम शान्ति हुन्छ कि। सो होइन, पशुपति हुन्छ। त्यसपछि हामी चाहिँ फेरि बाँदर भोगटा पनि जाने होइन। सो त्यहाँ बाँदर छ अरे एउटा, बाँदरलाई पनि हेर्न जाने हो। सो गाइज, फाइनली पशुपतिमा होइन। सो सालाजी यस्तो गर्नु न। सो गाइज, सबैजना फोटो खिच्दै हुनुहुन्छ, हामी पनि फोटो खिच्ने एकछिनमा होइन। सो गाइज, हामी चाहिँ भित्र जाने होइन। सो सो गाइज, हामी भित्र चाहिँ यस्तो छ होइन गाइज, भित्र चाहिँ फोटो खिच्न मिल्दैन होइन। सो हल्का हल्का, सो भित्र चाहिँ फोटोको एलाउड छैन होइन। सो हामी चाहिँ पशुपति मन्दिर चाहिँ माथिबाट गएर हेर्ने होइन, उतापट्टि चाहिँ जाने ठाउँ छ। सो चाहिँ यहाँ धुप बोलाउने बाल्ने ठाउँ होइन, यहाँ चाहिँ धुपहरू बाल्दैछन्। सो गाइज होइन, हात मात्रै खिचे। सो गाइज, हामी चाहिँ अब जुत्ता चप्पल लिएर आएको होइन। सो अब चाहिँ हामी माथि जाने। सो यहाँ चाहिँ मन्दिर छ होइन। सो यहाँ चाहिँ अब मान्छेहरू होइन, सो यहाँ चाहिँ अब यस्तै छ। सो यो चाहिँ बागमती नदी होइन, काठमाडौँको फेमस नदी होइन। सो मान्छेहरू चाहिँ यता टनै बसिरहेको छन् होइन। उता चाहिँ पशुपति मन्दिर। सो यहाँ चाहिँ कुन भगवान्को मन्दिर छ होइन। सो हामी चाहिँ सिडी चढेर माथि जानुपर्ने हुन्छ होइन। सो हामी चाहिँ अब सो गइदिने कि आउनुहोस् होला जी। सो हामी चाहिँ माथि जानुपर्छ, माथि। सो गाइज, म चाहिँ माथि आएको होइन, यहाँदेखि चाहिँ पशुपति एकदम धोरो देखिन्छ।
म चाहिँ अब सरप्राइज गाइस हैन सो पशुपतिको भ्यू हैन सो म चाहिँ अब यसो देखाइदिने के हैन पुरा धुवा धुवा नै छ है सो तल चाहिँ अब मान्छेहरू पोलिरहेको छन् हैन त्यही भएर पनि धेरै धुवा भएको छ सो यहाँबाट देखाउन आउनु त हामी चाहिँ बिस्कुट खाइदिन लाग्यो होइन त्यो त मलाई पनि देखाउनु है भिडियो चाहिँ आधी राख्नु है सो गाइस के भन्न चाहनुहुन्छ तपाईँ भाग किन भाग्नु भएको ऊ त्यहाँ पनि जान त्यहाँ दिनु न सो यहाँको मान्छे डर नै नमान्ने है खतम भयो सो हामी चाहिँ जरा हेर्न आएको होइन सो जरा चाहिँ यहाँ नजिकबाट देखिँदो रहेछ क्या सो हामी चाहिँ जरालाई पनि छोइदिने होइन सो खतरा छ है सिङ हेर्नु सिङ कति ठुलो छ छुनै दिनु दिदी दिदी नानु देऊ न देऊ न कसरी बस्थ्यो हो यार कमेडी होइन एकछिन ल भाइ के छ सन्चै हो बाल पनि दिन्न कहाँ बसिदिएको टुप्पा सो हामी चाहिँ होइन यहाँदेखि एयरपोर्ट नजिकै छ होइन सालीजी एयरपोर्ट चाहिँ देखिन्छ कि देखिँदैन होइन सो पुरा एयरपोर्टकै ठाउँ नि होइन ऊ त्यो पाऱ्यो नि एयरपोर्ट है देखिँदैन होइन एयरपोर्ट ऊ सो पाऱ्यो चाहिँ त्यो एयरपोर्ट भएको ठाउँ होइन प्लेन उडेको भए त राम्रो राम्रो देखिन्थ्यो यहाँदेखि होइन सो यहाँदेखि प्लेन चाहिँ थोरै थोरै देखिँदो रहेछ जलजिरा प्लेन चाहिँ देखिरहेको छ हल्का होइन सो यहाँदेखि देखिन्छ कि देखिन्न देखिँदैन सो यहाँदेखि काठमाडौँको सिटी चाहिँ त्यो बौद्ध त पारी बौद्ध यहाँ अलिकति देखिँदो रहेछ नि हामी जाने त्यतै अहिले त्यो बौद्धदेखि सिधा बौद्ध भएर जाने होइन सो यहाँ चाहिँ प्लेन चाहिँ अलिक जलजिरा प्लेन मात्रै देखिरहेको छ यहाँबाट अब क्यामेराले देख्दैन त्यति हेभी क्यामेरा छैन मेरो होइन सो काठमाडौँ सिटी चाहिँ यहाँबाट यस्तो डरो देखिन्छ क्या होइन सो गाइस हामी चाहिँ अहिले पशुपतिको बाँदर नि जसले आशीर्वाद दिन्छ के कस्तो त्यहाँ पुगेको होइन सो त्यहाँ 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 जाँदै अघि त मिलाएको एक दुई हजुर है
हेलो गाइज होइन म चाहिँ बाँदरको आशीर्वाद लिइरहेको होइन पशुपतिमा. सो हामीले पशुपति दर्शन पनि गरिसकेको. सो चाहिँ हामी अहिले घर जानु लागेको होइन. सो आज शनिबार मान्छेहरूको भिड चाहिँ टर्नेछ. त्यसलाई देखाउनु न. सो मान्छेहरूको भिड चाहिँ टर्नेछ. सो हामी चाहिँ अब घर गइदिनु लाग्यो होइन. सो रमाइलो भयो पशुपतिमा. धेरै टाइम पछि आएको म पशुपतिमा दर्शन गर्न. सो अब चाहिँ हामी यसरी अब चाबेल पनि जाने भनेको होइन. सो चाबेल गएर एकछिन चाबेलमा घुमेर सो त्यसपछि घर जान्छौँ. सो म चाबेल जान्छु, चाबेल गएर भिडियो बनाउँछु, त्यसपछि म घरमा गएर भेट्छु ल.